यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश शाह। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, स्वतन्त्र राजनीतिक हैसियत पनि राख्नुहुन्छ उहाँले। उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। आज माघ 16 गते शहीद दिवस। आजको दिनलाई मैले 4 शहीदहरू दशरथचन्द, धर्मभक्त, गङ्गालाल र सुकराज शास्त्रीलाई सम्झँदै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछु। नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो ताजा राजनीतिक अवस्था हेर्दा अब कुन बाटो पहिल्याउला, कतातर्फ प्रस्थान गर्ला, यी यावत जिज्ञासाहरू आम मानिसका छन्। देवेश शाहसँग यो ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। लामो समयपछि तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो। अब म कहाँबाट सुरु गर्न चाहेँ भने नेपालको राजनीति कतातर्फ प्रवेश गर्छ भन्ने विषय बडा अहम विषय, मुद्दा बनेको छ। यसकारण सर्वोच्च अदालतमा गएर धेरै विषय त्यही थन्केको, किनभने सर्वोच्चबाट आउने फैसलाले धेरैको राजनीतिक भविष्य निर्धारण पनि गर्नेछ र कतातर्फ प्रस्थान गर्ला भन्ने अरू थप पुष्टि हुने गतिविधि अघि बढ्ने अर्थ लाग्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी विक्रम सम्वत 2078 वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने तिथिमिति तय गर्नुभएको छ। यस अनुरूप उहाँले केही गतिविधि पनि गरिरहनु भएको छ। तर सर्वोच्चको फैसलालाई धेरै मानिस पर्खेर बसेको दृश्य देखा पर्छ। यसैबीच प्रधानमन्त्री पशुपतिनाथ दर्शन गर्न जानुभयो, त्यसलाई एक ढङ्गले राजनीतिक अर्थ लगाए। प्रधानमन्त्री केपी ओलीले यो मार्क्सवादमा विश्वास गर्नेहरूले गर्न नहुने काम गरे भनेर उहाँको आलोचना पनि भएको छ। यी यावत दृश्यसँगै यो ताजा राजनीतिक अवस्थालाई बाटो तपाईँ देखाउनुहोस्, त्यसपछि म विषय उठान गर्दै जान्छु। कहाँ प्रवेश गर्न लाग्यो भन्ने अर्थ लाग्छ यो गतिविधि हेर्दा? जीवरामजी, राजनीति भनेकै एजेन्डाको सेटिङ हो। एजेन्डा सेट हुनुपर्छ। 2007 सालमा एउटा एजेन्डा थियो राणा शासनको अन्त। त्यस्तै 2046मा एउटा एजेन्डा थियो बहुदलीय व्यवस्था। 2063मा एउटा एजेन्डा थियो गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक प्रणाली। अब त्यसपछिको एजेन्डा सेट गर्ने क्रममा छौँ हामी। जस्तो 2063 पछि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो 3वटा विषय संविधान मार्फत हाम्रो प्रणालीमा आएको छ र आजको मितिमा यही बहसको बिन्दु पनि हो। अब यसै विषयमा केन्द्रित भएर एजेन्डा सेट हुने क्रममा छ। मलाई लाग्छ जस्तो अब तपाईँले प्रधानमन्त्रीको पशुपति मन्दिरमा गएर पूजा गर्ने विषय पनि जोड्नुभयो। प्रधानमन्त्रीजीले धर्मनिरपेक्षताको विषयलाई एजेन्डाको रूपमा प्रवेश गराउने एउटा त्यो बाटो जस्तो खोजेको मलाई लाग्छ। त्यो पशुपति मन्दिरमा गएर पूजा गर्नु अन्यथा कुरो होइन, नेपालीको आफ्नै आराध्य देव हो। तर हिजो मात्रै मैले उहाँको एउटा कार्यक्रममा उहाँले बोलेको कुरामा के देखेँ भने उहाँले हाम्रै सभ्यताको हो, त्यो मन्दिरमा गएर पूजा गर्नु कुनै त्यस्तो त अन्यथा कुरो होइन। तर सँगै उहाँले एउटा लाइन के प्रयोग गर्नुभएछ भने
कुनै आयातित विषय होइन। यो महत्त्वपूर्ण छ, यसको राजनीतिक अर्थ निस्किन्छ। फेरि ओलीजीको शब्द चयनमा जति हामी टुक्का हान्नुहुन्छ या उखान मात्रै दिनुहुन्छ भने पनि उहाँको प्रत्येक शब्द राजनीतिक रूपमा प्रतिबिम्बित भएको हुन्छ। उहाँले आयातित विषय होइन पशुपतिनाथ भन्ने कुरा भनेर उहाँले नेपालको मूल सभ्यता संस्कृतितिर इङ्गित गर्नुभएको छ र कता कता धर्मनिरपेक्षता पनि त विवादमा छ। धर्मनिरपेक्षता नेपाली जनताले खोजेको थियो अथवा खोजेको थिएन, किन आयो, आन्दोलनमा उठेको थिए कि थिएन। संविधानमा धर्मनिरपेक्षता छ अहिले आजको मितिमा, त्यसको व्याख्या पनि आफ्नै तरिकाले संविधानले गरेको छ, त्यो पनि फेरि विवादास्पदै छ। त मलाई लाग्छ कतै न कतै प्रधानमन्त्रीजी पनि एजेन्डा सेटिङतिर गइरहनु भएको छ। अब संहिताकै बारेमा बहस छ, गणतन्त्रकै बारेमा बहस छ। राजनीतिक अवस्था र समकालीन जो राजनीतिक नेतृत्वका अगुवा जो व्यक्तिहरू हुनुहुन्छ अहिले नेपाली समाजमा, उहाँहरूको त्यो खालको टावरिङ एउटा शिखर खालको व्यक्तित्व त्यस्तो देखा पर्दैन। क्रमशः जो राजनीतिक नेतृत्वका अगुवाहरू छन् उनीहरूको त्यो ओह्रालो लाग्ने क्रम, अर्थात् उहाँहरूको साख गिर्दो अवस्थामा छ। ओह्रालो लाग्ने क्रममा धेरै जसो जसलाई शीर्ष भनेर विगतमा भनिन्थ्यो ती नेताहरूको त्यो अविगतबाट गुज्रदै गरेको दृश्य पनि देखा पर्छ। यसको अर्थ यहाँले जसरी प्रस्तुत गर्ने जमर्को गर्नुभयो, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र जसरी हिजोका दिनमा सेटिङ भयो त्यसलाई त्यही ठाउँमा टेकेर अहिलेको जुन अवस्था छ यसको अर्थ प्रधानमन्त्री त्यो आफ्नो व्यक्तित्व थप उचाइमा पुर्याउन कुनै अर्को कदम चाल्ने कसरतमा हुनुहुन्छ र उहाँ एजेन्डा एज अ होल यो तीन विषय 3-4वटा अरू पनि विषय प्लस हुन सक्छ, त्यो सेटिङको कसरतमा आफ्नो व्यक्तित्वलाई अझ बढाउने कसरतमा उहाँ लाग्नु भएको छ भन्ने अर्थ लाग्छ यो कुराले। जीवरामजी, अब यो राजनीतिक व्यक्तित्वले कुनै पनि राजनीतिक व्यक्तिले आफ्नो व्यक्तित्वलाई माथि त्यसलाई रिइस्ट्याब्लिस गर्दै जानु उसको स्वाभाविक प्रक्रिया हो। त्यसको लागि विभिन्न माध्यमहरू अपनाइन्छ। प्रधानमन्त्रीजीले त्यस प्रकारको गरिरहनु भएको छ भने त्यो स्वाभाविकै हो। उहाँ राजनीतिक व्यक्ति हुनुहुन्छ, उहाँले आफूलाई नयाँ हाइटमा लिएर जाने तरिका त लिने नै हो। तर मैले निवेदन गरेँ आखिर एजेन्डा त हुनुपर्छ नि राजनीति गर्नको लागि। नेपाली राजनीतिमा अबको एजेन्डा के हुने? हामी नेपाली राजनीतिका अहिले 4 कोण हेर्छौँ, 4वटा एङ्गलमा छ नेपाली राजनीति। नेपाली काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी र राजावादी, यो 4 कर्नरमा छ। अब यसमा अहिले हामी हेऱ्यौँ भने सङ्घीयताको बारेमा जनचासो छ तर कुनै पनि दल त्यस विषयमा अहिलेसम्म बोल्ने अवस्थामा छैन। धर्मनिरपेक्षताको पनि स्थिति छ, जनचासो गम्भीर छ तर कुनै पनि राजनीतिक दल त्यसमा प्रवेश गरिरहेको छैन, राजावादीहरूले उठाएका छन्। गणतन्त्रको विषयमा यो 3वटा पक्ष, त्यसमा कङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी केही पनि बोलिरहेको अवस्था छैन, तर राजावादीहरूले त्यो विषय उठाएको छ। अब स्थिति के छ भने राजावादीको मात्रै उठानबाट यो विषयको फेरि निराकरण सम्भव छैन। बाँकी 3 प्लेयरले त्यसमा यदि कुनै पनि प्रकारको सहमति जनाइएन भने त कता न कता प्रधानमन्त्रीजीले धर्मनिरपेक्षताको विषयलाई अब एजेन्डामा प्रवेश गराउन खोजेको हो कि जस्तो मलाई लागिरहेछ। मेरो विश्लेषण यही हो, उहाँको पशुपति मन्दिरमा गएर पूजा गर्नु भनेको। अब यो बिस्तारै बहसमा प्रवेश गरेको छ। अब कम्युनिस्टहरूले यसलाई आफ्नो तरिकाले व्याख्या गर्ला तर यो नेपाली समाजमा बहसको विषय त हुँदैन। उहाँको लोकप्रियता त्यसले बढेको कि घटेको के देखिन्छ? बढ्छ। नेपाली समाज धर्मनिरपेक्षताको पक्षमा छैन, यसमा कुनै दुविधा राख्नु हुँदैन। अब यसलाई राजनीतिक रूपमा जे टिप्पणी गरे पनि, भोलि सामाजिक सञ्जालमा जे टिप्पणी गरे पनि आम जनसमुदायको, आम जनताको बुझाइमा धर्मनिरपेक्षताको प्रवेश नेपाली डिमान्ड थिएन, नेपाली समाजको माग थिएन, त्यो बलजफ्ती प्रवेश गराइएको हो भन्ने कुरा नै प्रष्ट छ, त्यो स्वीकारेको छ समाजले। तर मार्क्सवादमा विश्वास गर्ने जसले धर्मलाई अफिम ठान्दछ त्यसरी बुझाउने प्रयास गरिन्छ, उहाँहरू स्वयं त्यसबाट प्रशिक्षित भएको व्यक्ति, त्यो आकस्मिक
त्यो ढङ्गले उदाउनुको के अर्थ छ? आन्तरिक बाह्य उहाँको बाध्यात्मक या नेपाल सापेक्ष उहाँको आफ्नो स्वस्फूर्त यो कुन कुन विषय हुन सक्छ? यो राजनीतिक व्यक्तिले दुई प्रकारले राजनीति गर्छ। एउटा त जनभावनाको प्रतिनिधित्व गरेर राजनीति गर्छ, अर्को आफ्नो विचारलाई जनभावनामा लिएर गएर त्यसलाई स्थापित गराएर। मलाई लाग्छ प्रधानमन्त्रीजीले जनभावना अनुसार आफ्नो एजेन्डा स्थापित गर्न खोजेको देखिन्छ यस विषयमा। अब यो मार्क्सवादीहरूले मान्ने नमान्ने कुरा जहाँसम्म छ भने नेपालमा लामो समयदेखि विगत 30 वर्षदेखि कङ्ग्रेस कम्युनिस्टकै शासन चलिरहेछ। तर जोसुकै व्यक्ति बलुवाटारमा प्रवेश गर्छ त्यो हिन्दू विधि अनुसार आफ्नो गृह प्रवेशका सारा कार्यक्रम गर्छ। मन्त्रीजीहरू शिलान्यास गर्दा हिन्दू वैदिक विधि अनुसार शिलान्यास गर्नुहुन्छ। त्यसैले त्यो मार्क्सवादी हुँदैमा हिन्दू धर्म मानिरहेको छैन भन्ने कुरो त छैन। अब भन्नको लागि राज्यले कुनै धर्मलाई ओन गर्नु हुँदैन भन्ने कुरा भनिन्छ। त्यो त हिन्दू सापेक्ष राष्ट्र हुँदा पनि नेपालमा कानुनन हिन्दू नभएका व्यक्ति दण्डित हुने कुनै व्यवस्था थिएन। त्यस्तो मलाई स्मरणमा विगतमा पनि त्यो हिन्दू राष्ट्र भएकै कारणले अन्य धर्मले आफ्नो गतिविधि गर्न नपाउने अथवा त्यसमा रोक हुने जस्तो कुरा थिएन। यो कन्भर्जन बढेको कारणले अहिले अलिकति धर्मान्तरण बढेको कारणले अलिकति कता कता समाजमा यसको लागि अलिकति वितृष्णा बढेको छ। धर्मनिरपेक्षता मात्रै भएको भए त ठिकै थियो, तर धर्मनिरपेक्षता सँगै धर्मान्तरणको क्रम पनि बढेको देखिन्छ। हामी अहिले जनगणनाको उसमा प्रवेश गर्दैछौँ। अब हिन्दू धर्म सापेक्ष अथवा हिन्दू धर्मको जनसङ्ख्या 85% पहिले त 90-92% थियो, त्यसलाई घटेर 85-86%मा 2011 को जनसङ्ख्यामा हुँदा पनि यसपालि के गरिँदैछ भने त्यसलाई हिन्दू धर्म मान्नेहरूको जनसङ्ख्यालाई प्रकृति पूजक लगायतको विषयमा त्यसलाई क्याटेगोराइज गरेर विभाजित गरेर त्यो सङ्ख्या कम भएको देखाएर हिन्दू धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा गलत हो भन्ने एउटा साइकोलोजिकल क्रिएसन अहिले गर्ने प्रयास भइरहेको छ। त यो एउटा पोलिटिकल एजेन्डा त भयो। अब कतै न कतैबाट त यो प्रवेश हुनुपर्छ। मलाई लाग्छ प्रधानमन्त्रीजीले यसको नेतृत्व लिनुमा छ। हुन त अहिले तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा सबै एजेन्डा ओलीजीले मात्रै दिइरहनु भएको छ। अरू प्रतिक्रिया मात्रै जनाउँदैछ। अरू अब पक्ष विपक्षमा जति टिप्पणी गरौँ तर एजेन्डा दिने व्यक्ति अहिले केपी ओली मात्रै छन् यो देशमा। अरूले एजेन्डा दिइरहेको छैन, अरूले त्यसको पक्ष वा विपक्षमा बहस मात्रै गरिरहेछ। यसको अर्थ उहाँ कहीँ न कहीँ यसो अलिकति आफ्नो व्यक्तित्व उचाइ बढाउँदै हुनुहुन्छ भन्ने अर्थ लाग्ने भयो। अब तपाईँको विचारमा नि जुन मैले पृष्ठभूमिमा पनि बताएँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। आगामी यो प्रतिनिधि सभा विघटनको विषयले कुन हैसियत प्राप्त गर्छ? देश चुनावमा जान्छ या पुनर्स्थापना? अब तपाईँको दृष्टिकोणमा भलै विचाराधीन विषय उपर यो हुनुपर्छ ऊ हुनुपर्छ यो गर्नुपर्छ भन्ने विषय रहेन, तथापि प्रतिनिधि सभा मानिलिनुहोस् पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले। पुनर्स्थापना भयो भने त्यसले नेपालको राजनीतिमा स्थिरता, स्थायित्व र समृद्ध नेपाल बनाउने त्यो सम्भावना तपाईँ कति देख्नुहुन्छ? एक। दोस्रो, भएन चुनाव हुने भयो भने 78 वैशाख 17 र 27 त्यो चुनावले स्थिरता प्रदान गर्ने या त्यो चुनाव सम्भव छ छैन? यो दुई विषयको अलिकति एन्सर गरिदिनुहोस् त। अब यो अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो जीवरामजीले। संसद पुनर्स्थापित भयो भने के होला? तपाईँले हिजो नै देख्नु भएको छ कि सर्वोच्च अदालतले प्रधानमन्त्री, 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई 5 दिनभित्र आफ्नो लिखित जवाबसहित स्वयं उपस्थित हुन, कन्टेम्प्ट अफ कोर्टको चार्जलाई फेस गर्न स्वयं उपस्थित हुन आदेश गरेको छ। मलाई लाग्छ सर्वोच्च अदालतले क्लियर कट मेसेज दिन खोजेको छ कि सर्वोच्चमा विचाराधीन मुद्दामा टिप्पणी गर्ने प्रति हामी कठोर छौँ।
अब यो सोझै लिखित जवाब मागेको भए अथवा आफ्नो कानुन व्यवसायी मार्फत जवाब पठाइदिनु मात्रै भनेको भए सर्वोच्चले एउटा माइन्युट ढङ्गले त्यसलाई लिएको जस्तो देखिन्थ्यो। तर अलिकति यो अलिक कडा खाले आदेश देखिन्छ, अलिक गम्भीर भएको देखिन्छ सर्वोच्च अदालत। अब यो परिस्थितिमा हामी आगामी दिनमा के देख्नेवाला छौँ जस्तो मलाई लाग्छ। अहिले फ्लोरमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको पक्ष र विपक्षमा दुवैतर्फ बलको प्रदर्शन भइरहेको छ। प्रधानमन्त्रीजीको तर्फबाट पनि आन्दोलनको लागि कार्यक्रम चलाउने कुरा भइरहेछ। मार्च 23 गते शक्ति प्रदर्शन गर्छु, असल शक्ति के हो देखाइदिन्छु भन्नुभएको छ। अनि अहिले प्रचण्ड समूहले पनि गरिरहेछ। कांग्रेसले पनि अब सांकेतिक रूपमा आफ्नो सानोतिनो कार्यक्रम गरेको देखिन्छ र मधेस केन्द्रित दल अथवा जसपाले पनि कांग्रेस अलि शक्ति आर्जन गर्ने प्रयत्नमा। त्यसले अब के सन्देश मैले देखिरहेको छु त्यहाँ भने के यदि यो जुन 5 दिनभित्र सर्वोच्चमा उपस्थित हुने कुरो जुन आदेश गरेको छ सर्वोच्च अदालतले, यदि त्यहाँ सर्वोच्च अदालतद्वारा कुनै प्रकारको नसिहत दिने कुरो निर्देश हुन्छ भने त्यो नसिहत त्यहाँसम्म सीमित रहँदैन। त्यो नसिहत त्यसपछि यो अहिले सडक प्रदर्शन गर्ने राजनीतिक दलहरूतिर पनि त्यो सरेर आउने नै छ। किनभने अब विज्ञप्ति निकाल्दैमा यदि नसिहत दिने अवस्था आयो या सर्वोच्चमा बोलाउने अवस्था आयो भने सडकमा उभिएर मास जम्मा गरेर यस्तै फैसला हुन्छ भन्ने खालका अभिव्यक्ति दिनु त सोझै हस्तक्षेप जस्तो भयो। अहिले दुवै पक्षले अदालतलाई प्रभावमा पार्ने अहिले दुवै पक्षले जीवरामजी, दुवै पक्ष भन्छु म, संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष र चुनावमा जानुपर्छ भन्ने पक्ष, दुवै पक्षले सर्वोच्चमा यस्तो हुँदा ठिक हुन्छ अथवा हुनु पर्थ्यो या हुनुपर्छ भनेको भए त ठिकै हुन्थ्यो। त्यो पनि भन्नु त नहुने, त्यो हुनुपर्छ होइन हुन्छ भनिरहेछ, हुन्छ। जसको कारणले तपाईँले हेरिरहनु भयो होला यो दुवै पक्षले एकअर्कालाई सेटिङ भइसक्यो भन्ने कुराहरू ल्याइरहेछ। त कतै न कतै सर्वोच्च अदालत गम्भीर देखिन्छ यो विषयमा। हामी आउने दिनमा यो सडक आन्दोलनहरू अब बन्द हुनुपर्छ कि त अथवा यी दुवै पक्षको आन्दोलन सर्वोच्च विरुद्ध नै केन्द्रित हुने जस्तो हुँदै गएको देख्छु म तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु। यसरी नै आन्दोलनलाई लिएर जाने हो भने भोलि सर्वोच्चको फैसला आउँदा त्यसलाई मान्ने कि नमान्ने कि त्यसको विरुद्धमा आन्दोलनमा जाने दुवै पक्ष हैन। त यो त सर्वोच्चको विरुद्धमै आन्दोलन भइरहेको जस्तो लागिरहेछ। कानुनी शासन मान्छौँ हामी, संविधान मान्छौँ हामी, सर्वोच्चमा मुद्दा विचाराधीन छ। सर्वोच्चमा विचाराधीन रहेको मुद्दामा त प्रवेश गर्नु हुँदैन। फेरि यसपालिको संसद विघटनलाई राजनीतिक मान्ने कि संवैधानिक मान्ने यो पनि अहिले बहसमा छ। जस्तो राजा ज्ञानेन्द्रको माघ 19 को टेक ओभरलाई त्यति बेला कसैले पनि अदालतमा च्यालेन्ज गरेन। तपाईँ स्मरण गर्नुहोस्, त्यो विषयलाई संवैधानिक निरूपणको लागि कुनै पनि फोर्स अदालत गएन। त्यसको कारण के थियो भने सबै राजनीतिक दलले लिखित रूपमा शेरबहादुर देउवालाई धारा 127 प्रयोग होस् भनेर लेखेर दिएको थियो। त्यो लेखेर दिइसकेपछि सर्वोच्च अदालत जाने ठाउँ रहेन। अब त्यसमा राजा ज्ञानेन्द्रले 127 मा लेखेर प्रधानमन्त्रीले जति पठाएको थियो त्यो मात्रै गर्नुपर्ने थियो, त्योभन्दा बढी गरिदिए, त्यो फेरि फरक बहसको विषय हो। तर संविधान त कोही प्रवेश गरेन। जबकि सर्वोच्चलाई यदि हामीले हेऱ्यौँ भने त्यति बेला पनि सर्वोच्चले भ्रष्टाचार निवारण सम्बन्धी एउटा शाही जाँच आयोग बनेको थियो, जसमाथि परेको रिटमा त्यो आयोगलाई खारिज गरेको थियो। किनभने हामीसँग अलरेडी भ्रष्टाचारको लागि छानबिन गर्ने एउटा संवैधानिक अङ्ग छ। यसको अर्थ शाही कालमा कोइरालाको नेतृत्वको एक्ज्याक्टली यसको अर्थ शाही कालमा सर्वोच्च अदालत डराएको थियो अथवा राजाको विरुद्धमा फैसला गरिरहेको थिएन भन्ने कुरो छैन, गरिरहेको थियो। त त्यति बेला राजाको कदमलाई राजनीतिक कदम हो भनेर पछि गिरिजाबाबुले संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यसको राजनीतिक प्रतिवाद पनि गरिदिनु भयो। त्यो प्रत्युत्तर थियो राजाको कदमको विरुद्धमा। एउटा पोलिटिकल एजेन्डा सेट हुनु पर्यो, उहाँले सेट गर्नुभयो र त्यो त्यसपछि त्यो आन्दोलनमा गयो। अहिले हामी के देखिरहेछौँ, जब सर्वोच्च अदालतमा त्यसको संवैधानिक निरूपण भइरहेछ भने त्यसको राजनीतिक निरूपण फेरि सडकमा किन भइरहेछ? दुवै पक्षले शक्ति प्रदर्शन गरेको हुन त मिडियाले बडा राम्रो विश्लेषण गरेर शब्द प्रयोग गरेको छ, शक्ति प्रदर्शन। जनबल प्रदर्शन भनिरहेको छैन मिडियाले, किनभने यो जनबल प्रदर्शन होइन, यो धनबल प्रदर्शन हो।
जनको उपस्थिति छैन, त्यो क्याडर बेसमा छ, अर्थात् काहीँ न काहीँ यसले काम गरेको छ। हो, त्यो धनबल प्रदर्शन हो, किनभने त्यो त्यहाँ भइरहेको जति मिडिया अलिकति अझ मिडिया यसमा एक्टिभेट भइदिएको भए अझ परिस्थिति क्लियर हुन्थ्यो। त्यसमा उपस्थित आम व्यक्तिहरूको इन्टरभ्यू लिइदिएको भए कि जुन एजेन्डाको लागि उहाँहरू आउनु भएछ त्यो उनीहरूले कति बुझेका छन् त्यो सोधिदिएको भए झन् कुरा क्लियर हुन्थ्यो। तर मिडियाले बडा राम्रो शब्द प्रयोग गरिदिएको छ, शक्ति प्रदर्शन। क्लियर छ, यो जनबल प्रदर्शन होइन, यो शक्ति प्रदर्शन हो। त्यो अहिले राजनीतिक दलहरूले एकअर्कालाई के देखाइरहेछ भने तिमीभन्दा मसँग बढी पैसा छ, म तिमीभन्दा बढी ताकतवर छु, त्यो देखिरहेको छु। त जब संवैधानिक निरूपणको लागि अदालतमा विषय प्रवेश गरेको छ र सर्वोच्च अदालत गम्भीर देखियो यो 5 दिनभित्र सबैलाई बोलाएर, यहाँले बडा महत्त्वपूर्ण एउटा विषय चरणमा प्रवेश गराउनु भयो कि त्यो 62-63 को आन्दोलनपछि त्यो मसान घाटमा भस्म पारिएको जो संसद थियो, सांसदहरू थिए, तिनलाई जो बिउताउने काम तत्कालीन आन्दोलन पक्षको माघ बमोजिम राजा ज्ञानेन्द्रले पुनः स्थापित भने अर्थात् पुनर्जन्म दिने जो काम भयो नि, त्यो संवैधानिक थियो कि त्यो राजनीतिक थियो? अनि अहिले प्रधानमन्त्रीको कदम यो संवैधानिकी राजनीतिक कुन अर्थमा लिने? यदि त्यो संवैधानिक थिएन, असंवैधानिक थियो भने पार्टीहरूले किन गरे त्यस बेलाको? अहिलेको प्रधानमन्त्री ओलीको कदम असंवैधानिक छ भने राजनीतिक होइन भनेर मान्ने आधार के? जीवरामजी, त्यति बेलाको राजनीतिक दलले संसद पुनर्स्थापना हुनुपर्छ भनेर गिरिजाबाबुले जब त्यो विषय उठान गर्नुभयो, तपाईँलाई स्मरण होला, त्यसलाई सबैले अनौठो मानेको थिए। यो कसरी हुन सक्छ? मृत भइसकेको प्रतिनिधि सभा कसरी बिउतिन सकिन्छ? तर त्यो कुरा राजनीतिक रूपमा एजेन्डा बन्यो र सेट भयो र जनआन्दोलनद्वारा त्यो एजेन्डा अनुमोदन पनि भयो। अब त्यसलाई संवैधानिक रूपमा मान्यता दिनको लागि राजाको शक्तिलाई प्रयोग गरियो, किनभने राजामा त विशिष्ट अधिकार हुन्छ नि, जुन कि राष्ट्रपति वा प्रधानमन्त्रीमा हुँदैन। राजामा सार्वभौम सत्ताको त्यति बेला कस्तो व्यवस्था थियो हाम्रो कहाँ कि नेपालको सार्वभौम सत्ता श्री 5 र मन्त्री परिषदमा निहित हुनेछ। ठिक छ, जनतामा रहेको जुन अधिकार छ त्यसलाई प्रयोग गर्ने अधिकार श्री 5 र मन्त्री परिषद, त्यस आधारमा राजामा पनि सार्वभौम सत्ता प्रयोग गर्ने अधिकार थियो। त्यो राजनीतिक एजेन्डा जुन आन्दोलनद्वारा अनुमोदित भयो, त्यो पनि अनुमोदनै हो, आन्दोलनले पनि गरेको अनुमोदनै हो मानिन्छ इन्टरनेसनल प्र्याक्टिसमा। त्यसलाई राजाद्वारा भ्यालिडिटी गराइएको हो, जस्तो वैधता प्रदान गरेका। जस्तो तपाईँलाई स्मरण होला, अफगानिस्तानको समस्या समाधान गर्नको लागि फाइनली जहिर शाहको नेतृत्वमा लोया जिर्गाको बैठक बोलाइयो र जहिर शाह मार्फत एउटा क्याबिनेट गठन गराइयो, एउटा प्रधानमन्त्री, राष्ट्रपति इत्यादिको व्यवस्था गराइयो। किनभने अब वैधानिकता दिन कुनै न कुनै फोर्स त एउटा चाहिन्छ। त राजा जहिर शाहलाई इटलीबाट ल्याएर त्यसलाई त्यो मात्रै काम गर्नको लागि 2 दिनको लागि मात्रै ल्याइयो र राजाबाट त्यो गराइयो। त्यो त्यति बेलाको त्यो हो। अब अहिलेको के छ स्थिति भने जब विषयलाई संवैधानिक रूपमा स्वीकार गरेर अदालतमा प्रवेश गरिसकेको छ भने सडकमा त्यसको राजनीतिक रूपमा निराकरण गर्नु हुँदैन थियो, तर गरिँदैछ। अब यो बडा विडम्बनापूर्ण स्थिति छ। राजनीतिक दलका नेताहरूले नबुझेका होइनन्। यो अब हामी यहाँ छौँ, जुन दिन यो मुद्दाको पहिलो प्रवेश भएको संविधानको मर्म र भावना प्रतिकूल राजनीतिक दलहरू गतिविधि गरिरहेछन् भन्ने एकदम यो चाहिँ यसरी गर्नु हुँदैन थियो। यो एक प्रकारको अदालतलाई थ्रेट गर्ने जस्तो देखिन्छ। हुन त अदालत थ्रेटमा आइरहेको देखिँदैन। दबावले मलाई काम गर्दैन, सडक कुरा म सुन्दिनँ, प्रधान न्यायाधीशले होइन। अब त व्यवहारमै देखियो। यो जुन बोलाइएको छ सबै पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री र पूर्व सभामुखलाई, त्यसले त्यो देखाइयो कि एउटा अलि स्पष्ट पार्नु। तपाईँले स्वतन्त्र हैसियत राख्ने व्यक्ति भएको हुनाले त्यो ल्याकत राख्ने व्यक्तिसँग कुरा गर्नको मजा नै अलग्गै हुन्छ। त ठिक छ, यी राजनीतिक मानिसहरूले त राजनीतिक कुरा गरे, सडकका कुरा गरे, हामी जनताको भावना बोल्ने भन्ने, त्यसरी उनीहरूलाई एक्सक्युज हुन सक्छ। तर पेन्सन खाएर बसेका, सुविधा प्राप्त भएका पूर्व प्रधान न्यायाधीशको हैसियतमै वक्तव्य जारी भएको छ। सङ्गठित रूपमा मानौ सर्वोच्च अदालतको त्यो क्षमता छैन, विवेक राख्दैनन्, त्यो संविधानलाई बुझ्ने ल्याकत राख्दैनन् भन्ने रूपमा
अर्थ्याउने गरेर जो सङ्गठित ढङ्गले अरू धेरै जीवित पूर्व प्रधान न्यायाधीशहरू थुप्रै हुनुहुन्छ तर उहाँहरूले त्यो गर्नु ठिक हुन्न भनेर विमति जनाउनु त्यो 4 जनाले चाहिँ किन सङ्गठित ढङ्गले त्यो दबाब दिने प्रयास गरेको हुनसक्छ? अब यसमा सामाजिक सञ्जालमा कटु आलोचनाहरू हामीले देखेकै छौँ। यो नेपालमा विभिन्न प्रकारको चलखेलका कुराहरू पहिलेदेखि आएकै छ। तर यसमा म टिप्पणी गर्न किन चाहदैन भने यो विषय अहिले न्यायिक निरूपणको लागि सर्वोच्चमा छ। त्यसैले जीवरामजी अब यो फेरि वही कुरा हुन्छ जुन विषय हामी आफै बोलिरहेछौँ, यो न्यायिक निरूपणमा गएको विषयमा बोल्नु हुँदैन। फेरि यो अहिले कन्टेम्प्ट अफ कोर्टको मार्फत न्यायिक निरूपणमा भएको विषयमा बोल्नु पनि उचित हुँदैन होला जस्तो लाग्छ। फेरि वही विषय भयो। हामीले अरूलाई नगर्नु भनिरहँदा आफै फेरि त्यो गऱ्यौँ भने त्यो क्रेडिबिलिटी रहेन। त्यसैले अहिले यसमा प्रवेश नगरौँ। अब उहाँहरूले के कारणले गर्नुभयो होला, अब त्यो उहाँहरूको आफ्नै इच्छा हो। अब त्यसको त छिनोफानो अब सर्वोच्चले गर्छ नै। एनी यो विषय यही थाती राखौँ, भोलि त्यो अरू बुझ्नेले बुझिहाल्लान्। तर अब जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ नि, प्रतिनिधि सभा पुनर्स्थापित हुँदा त्यसले राजनीति स्थायित्व र स्थिरता प्रदान गर्ने सहज ढङ्गले अघि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? यो विषय सकौँ, त्यसपछि म अर्को विषय यो विषयको लागि प्रतिनिधि सभा भङ्ग किन गरियो त्यसमा हामी फर्किनुपर्छ। गत वर्ष भदौमा नेकपाभित्र, अब चूँकि नेकपाको आफ्नै बुत्तामा सरकार चलाउने हैसियत छ, उनीसँग लगभग 2/3 जतिको मेन्डेट छ। त्यसैले अन्य दलले के गरे के बोले त्यसको त्यति तात्विक अर्थ त्यहाँ हुँदैन म्याथमेटिकली। अब नेकपाको विश्लेषण गर्दा हामी सुरुदेखि नेकपाभित्र विवाद हेर्दै आएका छौँ। त्यसको सैद्धान्तिक पक्ष फेरि आफ्नो ठाउँमा छँदैछ, तपाईँले चर्चा गर्नुभयो भने फेरि त्यसमा प्रवेश गरौँला हामी। अब गत वर्ष भदौमा एउटा एग्रिमेन्ट भएछ उनीहरूको आपसमा, जुन एग्रिमेन्टको आधारमा प्रचण्डजीले कार्यकारी अध्यक्ष पाउने, महाधिवेशनसम्म अध्यक्षको विवाद नउठाउने र प्रधानमन्त्रीको रूपमा केपी ओलीले 5 वर्षको कार्यकाल चलाउन पाउने, यही सम्झौता भएको थियो उहाँहरूको भित्र। तर त्यसपछि फेरि यो यहाँ चाहिँ बुझाइमा फरक के भयो भने प्रधानमन्त्रीको बुझाइ के देखियो भने अब प्रचण्डजी तपाईँ पार्टीको काम चलाउनुहोस्, सरकारको काममा हस्तक्षेप नगर्नुहोस्। तर प्रचण्डजीको बुझाइ के देखियो भने यो कम्युनिस्ट शासन प्रणालीमा त पार्टीले सरकारलाई निर्देशन गर्ने हो, पार्टीको निर्देशनभित्र सरकार बसेको हुन्छ। यो बुझाइको डिफ्रेन्स भयो। यहाँ एउटा सबभन्दा गम्भीर प्रश्न के छ, यो सबभन्दा ठुलो सैद्धान्तिक बहसको विषय हो कि अहिलेको नेपालको संविधान वामपन्थी संविधान होइन। यो चीन जस्तो अथवा उत्तर कोरिया जस्तो अथवा भेनेजुएला जस्तो यो वामपन्थी संविधान होइन। यो पोलिट ब्युरोले गरेको डिसिजन गभर्मेन्टले त्यो एप्लाई गर्नै पर्छ। हाम्रो कस्तो छ भने हाम्रो संसदीय परम्परा अनुसारको संविधान हो जसमा संसद सर्वोच्च हो र संसदमा बहुमत प्राप्त व्यक्ति संसदीय दलको नेता र प्रधानमन्त्री हो। त्यस हिसाबमा प्रधानमन्त्रीले आफ्नो तरिकाले चलाउन खोज्यो। राजनीतिक नियुक्तिदेखि लिएर सरुवा बढुवा यताउति उसले जे प्रशासनिक काम छ त्यो आफ्नो अगाडि बढाउन खोज्दा त्यहाँबाट विवाद सुरु फेरि भयो र विवादको विषय हो भागभण्डा। भागभण्डा त यति दुर्गन्धित भइसकेको छ नेपालमा कि म कहिलेकाहीँ अचम्भित हुन्छु। भागभण्डाको आधारमा न्यायाधीश नियुक्त गरेर निष्पक्षताको आशा गरिन्छ, त्यो बडा अनौठो कुरो हो होइन। यदि हामी संसद पुनर्स्थापित गर्छौँ भने जुन भागभण्डाको कारण प्रतिनिधि सभा विघटन भएको हो हामी फेरि फर्केर त्यही भागभण्डामा पुग्नेछौँ। किन अहिले नेताहरूको स्टेटमेन्ट हेर्नुहोस्, मैले आजै बाबुरामजीको ट्विट हेरेँ कि मधेस विद्रोह, माओवादी जनयुद्ध, आदिवासी जनजाति इत्यादि लगायतको आन्दोलन नै अहिलेको परिवर्तनको मुख्य वाहक हो। काङ्ग्रेस र एमाले त एडिसनल मात्रै हो, सहयोगी भूमिकाको मात्रै निर्वाह गरेका छन्। अब यो बडा अनौठो छ। बाबुरामजीले केही दिन अघि संसद पुनर्स्थापित भयो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइनेछ भन्नुहुन्छ है। यो बडा अनौठो छ। जो मुख्य वाहक छैन हैन, जो मुख्य वाहक छैन त्यसलाई उहाँ कसरी प्रधानमन्त्री बनाउनुहुन्छ त? के यो एउटा राजनीतिक समीकरण मात्रै बनाउन खोज्नु भएको हो कि? त फेरि हामी फर्केर भागभण्डामा जानेछौँ। अब त्यहाँबाट एउटा नयाँ नयाँ विवादहरू फेरि उठ्ने।
यदि संसद पुनर्स्थापित भयो भने के होला? ओलीजी फेरि प्रधानमन्त्रीमा यथावत बस्नुहुनेछ। निर्वाचन आयोगले नेकपा भित्रको विवादलाई अस्वीकार गरिदिया छ, उहाँ पार्टी अध्यक्षमै फेरि बस्नुहुनेछ। त्यसपछि संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता होला। त्यहाँबाट फेरि नेकपा भित्रको द्वन्द्व झन चर्किएर जानेछ। प्रधानमन्त्रीजी अध्यक्षको हैसियतमा उहाँले पार्टीबाट कतिजनालाई निष्कासन गर्नुहोला, इत्यादि लगायतका फेरि एउटा नयाँ विवादको भुमरीमा हामी जान सक्छौँ यदि संसद पुनर्स्थापित भयो भने। फेरि त्यही चक्रमा स्थिरताको आशा त्यहाँबाट त हुनै सक्दैन। अब निर्वाचन भयो भने के होला? निर्वाचन भयो भने हुनसक्छ कसैलाई बहुमत नहोला, तर नेपालमा अहिलेसम्म 3वटा बहुमतको सरकार आफ्नै पार्टी, यो तेस्रो सरकार हो। 3 पटक नेपालमा बहुमतको सरकार भएपछि संसद पूर्ण कार्यकाल काम गर्न सकेको छैन, जबकि अल्पमतको सरकार हुँदा पूर्ण कार्यकाल काम गरेको छ। त बहुमतको सरकार भयो भने मात्रै सफल हुन्छ भन्ने जरुरी छैन। नेपालमा त्यो दृष्टान्त देखियो। फेरि हामी बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्था मानेर एकदलीय सरकारको कल्पना किन गर्छौँ त? जब हामी बहुदलीय व्यवस्थामा छौँ भने हामी त माला बनाउँदैछौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौँ थुङ्गा भएको यो जुन माला छ त्यसमा एउटा फुल मात्रै हुनुपर्छ, एउटै फुलको माला सबै नेपाली हुनुपर्छ भन्ने त छैन। त त्यो किन बनाउन खोजिन्छ? त्यो मिल्दैन, कन्ट्राडिक्ट गर्छ। यदि संसदीय सर्वोच्चतालाई स्वीकारेको हो भने संसदमा त्यो फेस नगरी प्रधानमन्त्रीले किन विघटन गरिदिनु भयो? प्रतिनिधि सभालाई किन विघटन गर्नुभयो? त्यो संसदीय सर्वोच्चता स्वीकारेको भन्ने कहाँ अर्थ लाग्छ? यसमा कहिले कहीँ के हुन्छ भने अब राजनीतिक व्यक्तिले आफ्नो राजनीतिक सुरक्षा पनि खोजेको हुन्छ। त्यो त जोसुकैले आफ्नो सुरक्षा त खोजेको हुन्छ नि। एउटा जबमा काम गर्ने व्यक्तिले आफ्नो जब सिक्युरिटी खोजेको हुन्छ, सिक्युरिटी फोर्समा काम गर्नेले आफ्नो सिक्युरिटी खोजेको हुन्छ, बिजनेसम्यानले आफ्नो पैसाको सिक्युरिटी खोजेको हुन्छ, किसानले आफ्नो उत्पादनको कृषिको उत्पादनको सिक्युरिटी खोजेको हुन्छ। प्रधानमन्त्रीले पनि आफ्नो पदको सिक्युरिटी खोज्नु त स्वाभाविकै हो। प्रधानमन्त्रीले जुन दिन संसद विघटन गरेको छ, प्रतिनिधि सभा विघटन गरेको छ, त्यही दिन अविश्वास प्रस्ताव दर्ता भएको छ। त्यो घण्टाको झगडा चलिरहेछ, यति बजे यति बजे, तर त्यसको मतलब अविश्वास प्रस्तावको डकुमेन्ट पहिलेदेखि तयार थियो। कुनै पनि प्रधानमन्त्री जो बहुमतमा छ, स्पष्ट बहुमतमा छ, त्यसलाई पार्टीभित्र उनीहरूले व्यवस्थापन गर्न नसकेर संसदबाट फ्याँक्न खोज्यो भने उसले पनि आफूलाई जोगाउन अधिकतम अधिकार, अधिकतम शक्ति प्रयोग गर्नेछ। र त्यति बेला हामीले जुन चर्चामा सुनेका थियौँ, अथेन्टिक होइन, फेरि यो अथेन्टिकै भन्न सकिँदैन, तर राष्ट्रपतिलाई पनि महाभियोग लगाएर हटाउने र उपराष्ट्रपति मार्फत राज्य सञ्चालन गराउने भन्ने सोचमा गएको सुनिन्छ त्यति बेला। त त्यति बेला अब सकेसम्म प्रधानमन्त्रीले पनि गर्यो, हान्यो, उनीहरूले पनि हान्न खोजे, यिनले पनि हान्न खोजे। त्यो सम्भावना अब कतिको छ? किन मैले यो विषय उठान गरेँ भने तपाईँले राष्ट्रपतिको नि सन्दर्भ उठान गर्नुभयो, उपराष्ट्रपति मार्फत प्रयोग गर्ने। सभामुख विगतको माओवादी अब हुँदा यदि ओलीजी विस्थापित हुने स्थिति आयो भने बन्न खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो सर्वोच्च कमान्डर माओवादी जनयुद्धको, अनि राष्ट्रपतिलाई त यसै हटाउने एजेन्डा भित्र छँदैछ, उपराष्ट्रपतिले त्यो स्थान ग्रहण गर्ने। त्यो त्यसरी हेर्दाखेरि राष्ट्र प्रमुख, सरकार प्रमुख अनि संसदको एउटा सभामुख, यो समग्रले कहाँ त्यो ठाउँमा प्रवेश गर्न सक्ने सम्भावना, एज अ माओवादीको कब्जामा मुलुक जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? यो जो दृश्य, राजनीतिक दृश्यसँग यो जोडिएर आयो, तपाईँले विषय उठाउनु, मैले त्यसमा थप विषय अलि स्पष्ट पार्न भने। अब गगन थापाजी त नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँले नै बोल्नु भएको छ राष्ट्रपतिमाथि पनि कारवाही गरिन्छ, महाभियोग लगाइन्छ भन्ने कुरा हो। यो कस्तो देखिन्छ जीवरामजी? यो विषय माओवादीमा सीमित छैन। यो देशमा धर्मनिरपेक्षता पक्षधर र हिन्दुत्व पक्षधरको जुन राजनीतिक विवाद छ त्यससँग जोडिएको यो विषय। ठिक छ, यो ध्रुवीकरणको विषयमा म उठान गर्छु कि यो 3वटा महत्त्वपूर्ण जिम्मेवारी पदमा, सर्वोच्च पदहरूमा माओवादीले कब्जा जमाउने सम्भावना, यो राजनीतिक जो घटनाक्रम अगाडि बढ्दैछ, यदि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो हुन्छ, त्यसपछि त्यही ट्र्याकमा जान्छ। किनभने सबै माओवादीमय बन्छ देश। त्यो उपाय छैन, किनभने
सैद्धान्तिक रूपमा मैले जुन सुरुमा राखेको थिएँ कुरा कि दुवै पार्टी मिल्दादेखिको सैद्धान्तिक विवाद के थियो, जनताको बहुदलीय जनवाद एमालेको एजेन्डा थियो र 21औं शताब्दीको जनवाद माओवादीको एजेन्डा थियो। दुवैको मिलाएर उनीहरूले के भने जनताको जनवाद, यो जनताको जनवादबाट बहुदलीय शब्द मात्रै झिकिएको छ। किन झिकियो होला त? बहुदलीय शब्द किन झिक्नु पर्यो? त्यहाँ समाजवाद उन्मुख शब्द जुन प्रयोग गरिएको छ, अब त्यसलाई कङ्ग्रेसले आफ्नै तरिकाले बुझिदिया छ। कङ्ग्रेसले बिपीको समाजवाद हो भनेर आफ्नो दिमागमा लिएर गइरहेको छ, तर त्यहाँ चाहिँ त्यो प्रचण्डजीको समाजवाद हो। त्यो उत्तर कोरियाली भेनेजुएली समाजवाद हो, त्यो नेपाली समाजवाद होइन, नेपाली जनताले बुझेको समाजवाद हुँदै होइन। यो जनताको बहुदलीय जनवादबाट बहुदलीय शब्द झिकिएको कारणले उठेको विवाद हो। माधव नेपालजीले के स्टेटमेन्ट दिनुभयो प्रतिनिधि सभा विघटनपछि, एमाले अब समाप्त भइसक्यो, त्यो बिउतिनै सक्दैन। हामीले मिडिया मार्फत बुझ्ने हो। अब एमाले माधवजीसँग त मेरो कुनै फेस टु फेस कुरा हुँदैन, तर उहाँले बोलेको कुरा यो मिडियामा आयो, जसको उहाँले आजसम्म प्रतिवाद गर्नुभएको छैन। प्रतिवाद नगरेपछि त्यो एक्सेप्टेबल मान्नु पर्यो। एमाले बिउतिने छैन भन्ने के बिउतिने त? जनताको जनवाद, अर्थात् बहुदलीयता विहीनको जनवाद। त्यो त बहुदलीय जनवाद उहाँहरूले छोडिसकेको हुनाले जनताको जनवाद भनेको माओवादी जनवाद हो। त्यसमा एकल नेतृत्व हुन्छ, एक दलीय अर्थ पनि लगाउन सकिने अवस्थामा छ। त्यो सीधा सीधा छ। परिस्थिति अनुकूल हुँदा बहुदलीय झिक्नुको अर्थ के हो? बहुदलीय झिक्नुको अर्थ के हो भने बहुदलीय हामी रहँदैनौँ, जनताको जनवाद हुन्छ, जनवादी शासन प्रणाली लागू गर्ने। जनवादी शासन प्रणाली त्यो माओवादीको 52को एजेन्डा हो। 52मा उसले यही प्रणालीको लागि त जनयुद्ध सुरु गरेको थियो। त्यहाँ पुग्छौँ, त्यहाँ प्रवेश गर्छौँ हामी। कार्यपालिका व्यवस्थापिका, कार्यपालिका प्रमुख, व्यवस्थापिका प्रमुख अनि राष्ट्र प्रमुख 3। अब बाँकी रह्यो न्यायपालिका। न्यायपालिकाका बारेमा अनेक मानिस कुरा गर्छन्, तर कन्टेम्प्ट अफ कोर्टको कुरा आउँछ। त्यसकारण यो विषयलाई यथावत राख्दै त यो स्थिति जोमा देश प्रवेश गर्ने सम्भावना छ यदि पुनर्स्थापित भयो भने माधव कुमार नेपालजी किन नबुझेर सहयोग गरिरहनु भएको छ? के अर्थमा बुझ्नै नसकिने कुरा हो। माधव कुमार नेपालजी जस्तो एउटा वरिष्ठ राजनीति, उहाँ कुनै साधारण राजनीतिक व्यक्ति होइन, उहाँ धेरै गम्भीर राजनीतिक व्यक्ति हो। उहाँ जस्तो व्यक्तिले कुरा बुझिरहनु भएको छैन अथवा भ्रमित हुनु भएको छ, वा एमाले भित्र उहाँलाई अलिकति उहाँको भूमिका कमजोर भएर उहाँ चिडिएर उतातिर ढल्किनु भएको छ। किनभने अब अहिलेको अवस्थामा निर्वाचन आयोगले के तय गरिदिया छ भने अध्यक्ष केपी ओली हो र कार्यकारी अध्यक्ष प्रचण्ड हो। जुन अहिले अध्यक्ष उहाँलाई अरूको स्वीकारेन, ग्रहण गर्न माधवजीको माधवजी अध्यक्ष रहनुहुन्न। ओके, त्यसैले अब अलिकति विचार गरौँ। यदि संसद पुनर्स्थापित हुन्छ भने प्रचण्ड कार्यकारी अध्यक्षको रूपमा अगाडि आउनेछन्। अब त्यति त्यसरी बस्दै गयो, त्यो त अटोमेटिकली त्यो स्वाभाविक हुन्छ। फेरि एउटा चिज के छ भने त्यो प्रचण्डजीको विजय जस्तो देखिन्छ। प्रचण्ड विजयी भएको, प्रचण्डको कुरा स्थापित भयो। फेरि हाम्रो के छ भने नेपाली जनता, सरकारी जनता जो सत्तामा आउँछ त्यसैको पछि पछि दौड्ने कुदिने, यो हाम्रो सामाजिक स्वभाव हो। ठिकै छ। अब त्यसपछिको परिस्थिति के होला त? माधवजीको भूमिका अथवा माधवजी कति ताकतवर देखिनु हुनेछ? मलाई लाग्छ वही सिपी मैनाली जस्तै अथवा राधाकृष्ण मैनालीहरूको जुन भूमिका हामी, तपाईँलाई स्मरण होला 45-46 को आन्दोलनभन्दा पहिले कम्युनिस्ट भनेकै सिपी मैनाली बन्धुलाई बुझिन्थ्यो मान्छेले। राजासँग वार्ता गर्न पनि राधाकृष्ण मैनाली गएको, मैनाली बन्धु तपाईँलाई याद होला त्यति बेलाको माले भन्नाले मैनाली बन्धुहरू, सिपी मैनाली, राधाकृष्ण मैनाली हिरो थिए। आजको मितिमा त कहीँ पनि चर्चामै छैन, होइन? राजनीतिक रूपमा हेर्ने हो भने नारायणमान बिजुक्से पनि एकदम खाँटी कम्युनिस्ट हुनुहुन्छ। ओके, तर कहीँ पनि सिनमा उहाँको इम्प्याक्ट छैन। चित्रबहादुर केसी, परी थापा थुप्रै छन् के इम्प्याक्ट नै छैनन्। सैद्धान्तिक रूपमा मोहन विक्रम सिंह अथवा मोहन वैद्य अथवा सिपी गजुरेल, नो इम्प्याक्ट। इम्प्याक्ट त्यति बेला प्रचण्डको हुनेछ। प्रचण्डको इम्प्याक्ट भएपछि के होला? तपाईँलाई स्मरण होला रुकुमाङ्गत कटवाल काण्ड। प्रचण्डको इम्प्याक्ट भएपछि त्यो काण्डको दिशा फेरि नलेला भन्ने कुनै ग्यारेन्टी छैन। किन नलेला?
त्यसको लागि आवश्यक पूर्वाधारहरू पनि देखिरहेछु म। त्यहाँ नेपाली सेनाभित्र एउटा एग्रिमेन्टकै कारणले, एउटा पोलिटिकल एग्रिमेन्ट भन्छु म, त्यो चाहिँ कुनै अन्य तरिकाको एग्रिमेन्ट होइन, कुनै सरेन्डर होइन भन्न त्यो होइन, एउटा पोलिटिकल एग्रिमेन्ट गरेर अब नेपाली सेनाले पनि मलाई लाग्छ ठिकै छ द्वन्द्व व्यवस्थापन हुन्छ भनेर केही माओवादी क्याडरहरूलाई त्यसमा भित्राएको हो। र त्यहाँ बलदेव शर्मा, आई थिङ्क बलदेव शर्मा नै त्यहाँ जानुभएछ त्यो माओवादीको तर्फबाट, होइन वार्ता गर्न, होइन कमान्डरमा एकजना समथिङ, एकजना अर्कै बलदेव शर्मा होइन, अर्कै कोही एकजना जानुभएछ, नाम अहिले स्मरण भएन। उहाँको लागि पद क्रिएट गरिएको हो जुन नेपाली सेनाको परम्परागत इतिहासमा सम्भव छैन। नेपाली सेना मात्रै होइन, दुनियाँको कुनै पनि सेनामा त्यो सम्भव छैन। त्यो गराइसकिएको हो। किन गराइसकिएको होला? एउटा क्वेश्चनेबल विषय हो। त्यसमा अहिले हामी सोझै टिप्पणी गर्ने अवस्थामा त छैनौँ, तर यदि यो सारा चिज हुन्छ भने त्यो अवस्थामा त्यहाँ प्रवेश गर्न सक्छ, दिशातिर अगाडि बढ्छ स्टेप बाई स्टेप। त यदि यहाँले भने चाहिँ यो व्यापक ध्रुवीकरणको अघि प्रारम्भ भन्नु, अघि केही अगाडि भन्नुभयो यहाँले, व्यापक राजनीतिक ध्रुवीकरणको सम्भावनातर्फ मुलुक उन्मुख हुनेछ। यो कारणले यो पक्ष एकातर्फ लाग्नेछ, यो पक्ष अर्कोतर्फ लाग्नेछ भने अहिलेको जो प्रतिनिधि सभा छ, यो प्रतिनिधि सभाले प्रधानमन्त्री केपी ओलीको अनुकूल अवस्था छैन अथवा सहयोगी भूमिका निर्वाह गर्न सकेन, त्यस कारण उहाँले विघटन गरिदिनु भयो। अब यससँगै यदि पुनर्स्थापित हुँदा उहाँलाई त्यो खाले अर्को थप हानि नोक्सानी राजनीतिक हिसाबले पनि उहाँको राजनीतिक अस्तित्वमाथि पनि प्रश्न उठ्ने स्थिति रहन्छ भने उहाँले अर्को एकपछि अर्को राजनीतिक कदम चाल्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? व्यापक राजनीतिक ध्रुवीकरणको सम्भावना छ भने प्रधानमन्त्री ओलीबाट त्यस्तो आश गर्ने आधारहरू केही छ? अहिलेसम्मको उहाँको गतिविधि हेर्दा उहाँ कुनै रुड स्टेप लिनुहुन्छ जस्तो देखिएन अहिलेसम्मको हेर्दा। किनभने कठोर खालको निर्णय त्यस प्रकारको देखिएन। किनभने उहाँले अहिलेसम्म जस्तो मैले धार्मिक एजेन्डाकै कुरा गरेँ, अब पशुपतिमा प्रवेश गरेर उहाँले एउटा एजेन्डा सेट गर्न खोज्नु भएको हो। अन्य एजेन्डाहरू पनि बिस्तारै उहाँ सेट गर्न खोजिरहनु भएको देखिन्छ। त्यसले के देखाउँछ भने उहाँ निर्वाचनतिरै उन्मुख भएको देखिन्छ। किन निर्वाचनमा जानुको लागि एजेन्डा चाहिन्छ, एजेन्डामा जान खोज्नु भएको हो। त्यसैले स्वाभाविक सामान्य प्रक्रिया अन्तर्गत सामान्य ढङ्गको यही संविधानभित्र नै रहेर, यही संविधानभित्रै रहेर चुनाव हुन सक्ने सम्भावना छ र वैशाखमा आइसक्यो समय। अब चुनाव हुने सम्भावना त कस्तो छ भने बडा विडम्बनापूर्ण अवस्था छ। 300 जना वकिल साहबहरू त्यहाँ अधिवक्ताहरू बहसमा छन्, होइन। प्रधान न्यायाधीशले बारम्बार उहाँहरूलाई रोक्ने प्रयास गरिरहनु भएको छ। अब त्यहाँ बहस चल्दा चल्दै यता निर्वाचन आयोग एक्टिभेट हुने कि नहुने, फेरि यो जुन हिसाबले सडक सङ्घर्ष चलाइरहनु भएको छ प्रचण्डजीहरूले, यदि निर्वाचन आयोग निर्वाचनको प्रक्रियामा प्रवेश गर्यो भने उहाँहरूले त्यसलाई हुन दिनुहुन्छ कि हुन्न? आजै बोलाउनु भएको छ, निर्वाचन आयोगले आजै बोलाएको छ दुवै पक्षलाई। मलाई लाग्छ त्यस सम्बन्धमा केही न केही छिनोफानो होला। त्यसैले अहिले तनावपूर्ण स्थिति छ। त्यो तनावपूर्ण स्थितिको कारण अब सबै पक्षले यसलाई सहज ढङ्गले स्वीकार गरिदियो भने एउटा कुरा के भनिन्छ भने प्रधानमन्त्रीले सङ्कटकाल लगाउँछ, संविधानै खत्तम पारिदिन्छ। जीवरामजी, हतियार देखाएर अथवा सुरक्षा बलको आधारमा राज्य सञ्चालन सम्भव छैन अबको नेपालमा, होइन। राजा ज्ञानेन्द्र जस्तो सम्पूर्ण शक्ति व्यक्तिमा केन्द्रित भएको सत्ता त टिक्न सकेन। त्यसैले नेपाली जनताले अब त्यस्ता कुनै कुरा, कुनै व्यक्तिलाई त्यस्तो कुरा गर्न दिने छैन, यसमा म दृढ छु। फेरि एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनताले अब शासक खोजेको छैन, सहजकर्ता खोजेको छ, फेसिलिटेटर। शासकको आवश्यकता अब हामीलाई छैन, है। त्यसैले प्रधानमन्त्रीजीले चाहेमा पनि त्यो सम्भव छैन। अर्को कुरा के छ भने अब सबै दलले ल जाउँ न त निर्वाचनमा भनिदियो भने के भनेर प्रधानमन्त्रीले सङ्कटकाल लगाउने? त्यसपछि ल सबै दल निर्वाचनमा जाँदैछ त्यसैले सङ्कटकाल लगाउँछु, त्यो भन्न मिल्दैन नि, कसले मान्छ? तर अप्रिय अवस्था सिर्जना भयो। जसरी प्रधानमन्त्री चुनावको तयारीमा हुनुहुन्छ, उहाँको भनाइअनुसारै हुनुहोला भन्ने अर्थ लाउनु पर्यो नि। निर्वाचन आयोग यता हो कि उता हो पत्तो नपाएको जस्तो निर्वाचन आयोग त्यो चुनावको तयारी गरेछ भन्ने पनि अर्थ लाग्दैन। निर्णय दिने सवाल उपर
एज एउटा संवैधानिक अङ्गले निर्वाह गर्नुपर्ने भूमिकाबाट च्युत हुँदै गएको अर्थ पनि लाग्छ विभिन्न कोणबाट हेर्ने हो भने। यो पक्ष जो अहिले सडकमा छ, तातिरहेको छ, त्यसमा जनता समाजवादी पार्टीको पनि केही हिस्सा प्रचण्ड माधवजीसँग कुममा कुम मिलाएर हिँडेको देखिन्छ। केही खाले अर्का खाले मानिसहरू पनि यसो स्वतन्त्र हौँ भन्दै सडकमा निस्केको पनि देखिन्छ, कति स्वतन्त्र कति के तन्त्र। त यो सबै हेर्दा जो व्यापक पोलराइज जसरी हुन खोजेको जस्तो अर्थ लाग्छ नि, यो दुई ध्रुवमा जान खोजेको र यसले चुनाव र अनुकूल अवस्था सिर्जना गर्छ भन्ने अर्थ लाग्दैन त यो घटना हेर्दा त। हैन, सामान्य स्थिति छैन, स्थिति गम्भीर छ। हामीले सिक्युरिटी फोर्सेसबाट आएका स्टेटमेन्ट्सहरूलाई हेर्ने हो भने अस्ति मात्रै नेपाली सेनाको कमान्डर इन चिफले नै पनि जटिल सुरक्षा स्थितिको लागि सेना आवश्यक रूपमा तयार रहनुपर्छ भनेर उहाँले पनि स्टेटमेन्ट दिनुभएछ। भन्नाले मलाई लाग्छ हरेक निकाय संवेदनशील ढङ्गले यसलाई वाच गरिरहेको छ। प्रधानमन्त्रीजी एक्लैले अब बिग्रियो सङ्कटकाल लगाऊ भनिदियो भने त्यो सम्भव हुँदैन। त्यसको लागि सम्पूर्ण प्रशासन यन्त्र, सिक्युरिटी फोर्सेस इत्यादिको समीक्षा गरेर मात्रै हुने हो। अब यो त राजनीतिक दलहरूले त्यस्तो हुन नदिनको लागि त्यो वातावरण अब सवाल के रह्यो भने हतियारको बलमा पनि नेपालमा अर्थात् निरङ्कुश शैलीको राजनीतिक संयन्त्रले निरङ्कुश शैलीबाट पनि मुलुक चल्न सक्ने अवस्था छैन। नेपाली जन त्यो ढङ्गले आफूलाई अभ्यस्त भइसके। तर जुन खालको हामीले एउटा लोकतान्त्रिक या प्रजातान्त्रिक स्वतन्त्रता जे नाम दिनुहोस् जुन उपभोग गरिरहेका छौँ, यसबाट पनि खास गति लिन्छ, नेपाली जन सुखी हुन्छन्, समृद्ध हुन्छन् भन्ने त्यो अर्थ लाग्दैन। यो यसबाट नि हुँदैन, उसबाट नि हुँदैन, अनि हुन्छ के? जीवरामजी, अब राम्रो ड्राइभर छैन भने नयाँ कम्पनीबाट आएको ब्रान्ड न्यू गाडीलाई पनि ठोकेर एक्सिडेन्ट गरिदिन सक्छ। अब त्यस कारणले गाडी नै गलत छ त भन्न मिलेन, सिस्टम त गलत छैन। यो त ग्लोबली राम्रो ड्राइभरको चयन गर्नु पर्यो। इभन राजतन्त्रात्मक कालखण्डमा पनि हेर्ने हो भने राजाहरूबाट पनि प्रजातान्त्रिक अभ्यास गरिरहेकै कुरा गरेका छ। 2007 सालको क्रान्ति प्रजातन्त्रको लागि क्रान्ति थियो। त्यसैले प्रजातन्त्र विहीनताको अवस्था कल्पना गर्न सकिँदैन। पञ्चायत कालमा पनि जबकि त्यति बेला सक्रिय राजतन्त्र थियो, तर पनि त्यति बेला राष्ट्रिय पञ्चायतबाटै विधेयक पारित गर्नुपर्ने हुन्थ्यो। त्यो कुनै न कुनै तरिकाले प्रतिनिधि जनप्रतिनिधिबाट जनताको प्रतिनिधिद्वारा अनुमोदन गराउनै पर्ने हुन्छ। त्यसबाहेकको विकल्प अब छैन, त्यो सम्भव छैन। त्यो कस्तो हो भने यस्तो प्रकारको मोबाइल सेट चलाउनु जसको सिस्टम रिड नै गर्दैन अन्य प्रकारको व्यवस्थामा, त यो हामी सिस्टममै हिँड्नुपर्ने हुन्छ। त्यसैले सिस्टम त अब यही रहने हो। अब यसमा कहाँ त्रुटि भएछ सच्याउने विषय फिल्टर गर्दै। अब म कार्यक्रमको अन्त्यतिर कि यदि मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भएन, प्रधानमन्त्री कदमलाई सर्वोच्चले सदर गरिदियो, चुनावमा जान सक्छौ, प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने ढङ्गले प्रस्तुत भयो भने सर्वोच्चलाई अब च्यालेन्ज गर्ने, उसले जे निर्णय गर्छ त्यसलाई स्वीकार्नुको विकल्पै छैन, कसैले गर्न सक्ने स्थिति नै छैन। त्यो स्थिति भयो, चुनाव हुन सकेन भने चाहिँ के हुन्छ? अब त्यति बेला त दुर्भाग्यपूर्ण अवस्था हुन सक्छ। त्यो चुनाव हुन कहाँ प्रवेश गर्छ राजनीति? अब राजनीति त्यसपछि त द्वन्द्वमा प्रवेश गर्न सक्छ, किनभने अब भ्याक्युम एउटा क्रिएट हुन्छ। भ्याक्युम क्रिएट गर्न भएपछि अब त्यसलाई निकास दिनको लागि कि त फेरि सर्वोच्चले नै कुनै एउटा आदेश निर्देशात्मक आदेश दिन सक्छ, अथवा राष्ट्रपतिद्वारा अध्यादेश जारी गराएर कुनै प्रकारको परिबन्ध अथवा व्यवस्था ल्याउने अवस्था हुन सक्छ। त्यो राजनीतिक दलहरूले अथवा राजनीतिक दलका नेताहरूले लिने निर्णयमा भर पर्छ यो कुरा। त त्यो ल्याकत हैसियत जुन तरल राजनीतिक अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ नि, लामै समयदेखि यत्रो ठुल्ठुलो परिवर्तनको हामी कुरा गर्छौँ, 10-10 वर्षमा ठुला ठुला परिवर्तनहरू पनि भएका छन्। त यो जो राजनीतिक नेतृत्व छ यसले यो तरल राजनीतिक अवस्थालाई त्यसको नेतृत्व लिएर हिँड्न सक्ने त्यो सामर्थ्य, ल्याकत, यो सिस्टमको अगुवाई गर्ने त्यो हैसियत राख्छ? यो परीक्षणबाट त्यस्तो देखिन्छ?
अब यो जीवरामजी एउटा गलत बुझाइ हाम्रो समाजमा के छ भने सत्ता भनेको राजनीति हो, राजनीतिक दल हो, राजनीतिक दलका नेता हुन्, निर्वाचनबाट जितेर आएको विधायक सांसद मन्त्री मात्रै हुन्। त्यो पूर्ण सत्य होइन। अब अहिले सत्ता कहाँ छ त? सर्वोच्च अदालतमा। भोलि सर्वोच्चले जे फैसला गर्छ त्यो हिसाबमा सत्ता तय हुन्छ। प्रधानमन्त्रीको कुर्सी रहने कि नरहने त्यो सर्वोच्च अदालतले तय गर्ने हो। सत्ता भनेको राजनीतिक दल अथवा भनौँ न कार्यपालिका सहितको विधायिका, प्रशासन, सुरक्षा निकाय, न्यायपालिका, मिडिया, व्यापारिक जगत, यसको संवेद स्वर हो सत्ता। त्यसैले सत्ता सम्बन्धी कुनै पनि निर्णय यी सबैको संवेद स्वरबाट मात्र सम्भव छ। र अहिलेसम्म वान साइडेड भइदिएको कारणले हाम्रो बाटो क्लियर हुन सकिरहेको छैन। सबैले राजनीति मात्र गर्न खोज्छन्, तरल स्थिति सबै राजनीति मात्र गर्न खोज्छन्। अब राजनीति गरेर परिस्थिति के छ भने दलका नेताहरूलाई देर्न बित्तिकै भिड लागिहाल्छ, मान्छे सेल्फी लिनको लागि तछाड मछाड गर्छन्। पानको पसलमा उभिएर नेतालाई गाली गरिरहेका हुन्छन्, त्यही बेला नेताको गाडी आयो भने फेरि त्यही नेतासँग फोटो खिचाउन खोज्छन्। अब त्यो नेतालाई पनि दबाब भयो। स्वाभाविक छ, नेताको पछि पछि 24 घण्टा भिड लागेर रह्यो भने उसमा अहङ्कार घमण्ड त्यो जाग्नु त स्वाभाविक हो, मानव स्वभाव हो। र त्यसपछि त्यो भिड भ्रमित हो, त्यसपछि त्यो भिड रहिरहोस् भन्ने उसको चाहना हुन्छन्। भिड रहिरहनको लागि उसले एक्सपेन्स बढाउनु पर्छ। एक्सपेन्स बढेपछि करप्सन बढ्छ। यो एउटा रोटेसनमा प्रवेश गरिसक्यो। त्यसको कारण के छ भने सत्ताका अन्य अङ्गहरू ओझेलमा परेका छन् अथवा सत्ताका अन्य अङ्गहरू पनि कता न कता राजनीतिक क्षेत्रलाई प्रसन्न गर्नमा बढी गए। मात्र पोलिटिक्स सेन्ट्रिक भएर रह्यो, त्यसको विकृतिको त्यसको हामी हेर्दैछौँ। अब म ठिक अन्त्यमा आधा मिनेटमा प्लिज, कतै चुनावमा त चुनावमै जाला, त्यो चुनावमा जाँदा त्यो गैर राजनीतिक व्यक्तिको नेतृत्वमा अर्को खाले संरचना, अर्को खाले सरकारको निर्माण भएर त्यो परिस्थिति सिर्जना हुने अवस्थातर्फ त उन्मुख हुन खोजेको होइन, त्यतातर्फ त जाँदैन। सम्भावना हुन सक्छ, त्यसलाई इन्कार त गर्न मिल्दैन, एक कम्प्लिटली इन्कार गर्न मिल्दैन। मैले निवेदन गरेँ एकछिन अघि नै कि भ्याक्युम क्रिएट हुन्छ, त्यो भ्याक्युमलाई एड्रेस गर्नको लागि सर्वोच्च अदालत मार्फत अथवा राष्ट्रपतिको अध्यादेश मार्फत कुनै प्रकारको परिबन्ध हुन सक्छ। त्यो अवस्था पनि छ, त्यो पनि हुन सक्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद मलाई अवसर दिनुभएको। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.